मेरो कन्टेन्ट आयो होला हैन मेरो स्क्रिन आयो सर ल है आज हामी रिलेसनल अल्जेब्रा पढ्छौं है ठीक छ हस् त हाम्रो त्यो भ्यूको हिजो आएको एरर अहिले एकछिन लास्टमा हेरौँला म त्यसलाई मध्ये गरेर देखाउँछु के भएको छ त्यो पनि भनौँला हामीले के मिस्टेक भएको रहेछ र के हुनु रहेछ माइएसक्यूएलमा भन्ने कुरा हेरौँला है ठीक छ अब हेर रिलेसनल अल्जेब्रा भनेको चाहिँ हामीले एसक्यूएल जे पढ्यौं त्यसको बिहाइन्ड म्याथ है यो चाहिँ ठीक छ एसक्यूएल लाई म्याथमेटिकली कसरी इन्टरप्रेट गर्छौं हामी भन्ने कुरा हो युनियरी अपरेसन बाइनरी अपरेसन भनेको यु नो एभ्रिथिङ व्हाट इज युनियरी व्हाट इज बाइनरी हैन युनियरी भनेको एउटा मात्रै अपरेन्ट लिने हो ठीक छ अब यसमा चाहिँ सेलेक्ट प्रोजेक्ट र रिनेम अपरेसन जसले एउटा मात्रै लिन्छ हो टेबल बाइनरी भनेको कार्टेसियन प्रोडक्ट बोथ साइड लिनु पर्यो सेट डिफरेन्स रिलेसन्स आर द operates on pair of relations are therefore called binary operations यो थाहा छ अनि what is the importance of relational algebra like why do we need relational algebra भन्नु पर्यो भने सुरुमा it is the foundations of how relational model operates relational मोडलमा क्वेरी गर्नु भन्दा पहिला त्यसको म्याथमेटिकली रिलेसनशिप चाहिँ दुईटा रिलेसन बीचको म्याथमेटिक रिलेसनशिप के हो भन्ने कुरालाई एक्सप्रेस गर्न चाहिँ हामी के गर्छौं रिलेसनल अल्जेब्रा गर्छौं अनि अर्को भनेको चाहिँ हाम्रो क्वेरीलाई रिलेसन अल्जेब्रामा कन्भर्ट हुन्छ देन इट हेल्प्स टु अप्टिमाइज द क्वेरीलाई अप्टिमाइज गर्नु पर्यो भने चाहिँ के हुन्छ रिलेसन अल्जेब्राको थ्रु युज गर्छौं हामी च्याप्टर 5 मा यो कुरा पढ्छौं है अप्टिमाइजेसन टेक्निक्स भनेको के हो त्यहाँ रिलेसन अल्जेब्राले कसरी काम गर्दो रहेछ भन्ने कुरा थाहा हुन्छ भनेपछि हामीले यदि क्वेरी अप्टिमाइजेसनमा क्वेरीलाई कसरी काम गर्छ क्वेरीको ट्युनिङ कसरी गर्ने भन्ने कुरा गर्यो भने चाहिँ त्यतिखेर तिमीलाई के चाहिन्छ रिलेसन अल्जेब्राको हेल्प चाहिन्छ किनभने हाम्रो इन्जिनले युज कन्भर्ट गर्ने भनेको रिलेसन अल्जेब्रामै हो फाइनल्ली डाटाबेसको मान्छे हामीले चाहिँ भनौँ न ह्युमनलाई सजिलो हुनको लागि चाहिँ हामीले युज गरेर एउटा इङ्ग्लिस लाइक रिप्रेजेन्टेसन ल्याङ्ग्वेज चाहिँ प्रयोग गरेको हो एउटा सिन्ट्याक्स बेसिसमा त्यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्छ सिस्टमले के डाटाबेस इन्जिनले केमा कन्भर्ट गर्छ एसक्यूएललाई चाहिँ रिलेसन अल्जेब्रामा कन्भर्ट गर्छ है त्यो पार्ट पनि हामीले हेर्नुपर्छ सम्भव ठीक छ अब हेर्दै जाउँ यहाँ नोटेसन तिम्रो कपी र कलम लिएर बस है सबैजनाले अहिले चाहिन्छ म सर थ्योरी भन्छु अनि एक्जाम्पल गराउँछु है सबैले अहिले मैले सोध्दाखेरि भनिदिनु पर्छ ठीक छ कपी र कलम लिएर नोटेसन मात्र थाहा भइराखौँ ठीक छ पहिला फर्स्ट सिलेक्ट अपरेसन भनेको यसरी सोर्स सिग्मा लेख्छौँ अनि पी लेख्छौँ पी भनेको प्रेडिकेट हो यो कुनै पनि रिलेसन आर मा प्रयोग गर्छौँ हो आर मा प्रयोग गर्छौँ ठीक छ अब यसले दिने रिजल्ट भनेको टुपल हो टुपल यस्तो टुपल मैले त लेखेँ टुपल सच दैट त्यो टुपल कसको बिलोङ्स हुनु पर्यो आर को हुनु पर्यो अनि एन्ड त्यसले के कुरा सेटिस्फाइड गर्नु पर्यो त्यो प्रेडिकेट जे स्पेसिफाई गरेछ केसमा त्यो टुपलको प्रेडिकेट सेटिस्फाइड हुनु पर्यो म्हणजे यो म्याथमेटिकल नोटेसन हो यो भनेपछि सेलेक्सन भनेको चाहिँ के सिग्मा भन्छौँ हामी सिग्मा पी सिलेक्टको लागि हामी सिग्मा युज गर्छौँ ठीक छ सेलेक्टको लागि हामी सिग्मा पी लेख्छौँ र आर लेख्छौँ यति थाहा पाउनु पर्यो पहिला अब यो पी भनेको प्रेडिकेट्स हो प्रेडिकेट्स भनेपछि तिमीले यु क्यान अप्लाई द एनी काइन्ड अफ अपरेटर्स हैन ठीक छ अपरेटर्स अप्लाई गर्छौ त्यसमा तिमीले के अप्लाई गर्न सक्छौ लेस देन इक्वल लेस देन ग्रेटर देन इक्वल टु नट इक्वल टु एनी काइन्ड अफ अपरेटर के गर्न सक्छौ अप्लाई गर्न सक्छौ अर्को सेलेक्ट इज कम्युटेटिभ भन्छौँ हामी भनेपछि कम्युटेटिभ भनेको ए लेख्नु र बी इक्वल टु ए हैन यो कुन अपरेसन कसरी गर्छौ यो गरेर यो गर्नु कन्डिसन 1 सिलेक्ट गरेर कन्डिसन 2 सिलेक्ट गर्नु अथवा कन्डिसन 2 सिलेक्ट गरेर कन्डिसन सिलेक्ट गर्नु दे आर सेम थिङ फर्स्ट सेलेक्ट अपरेसन सम्झिराख है सेलेक्सन अपरेसन त्यसपछि आउँछ प्रोजेक्सन भनेको डिस्प्लेको लागि युज गर्छौं प्रोजेक्सन भनेको यस्तो पाई जस्तो सिम्बल र हामीले कुन कुन एट्रिब्युट डिस्प्ले गर्ने यहाँ डिस्प्ले गर्छौं A1 गर्यो भने यसरी मैले यहाँ हेर्दा यसको मिनिङ के हो पी आर यसले के गर्छ यतिको मिनिङ के हो भन्दाखेरि चाहिँ हो यो भने चाहिँ के हो भन्दाखेरि यो रिलेसनमा टी भन्ने के गर्छ यो रिलेसनमा हेर यसको मिनिङ कस्तो हुन्छ यो रिलेसनमा तीनटा एट्रिब्युट्स छ अरे ल आर भन्ने रिलेसनमा के छ तीनटा एट्रिब्युट्स छ A1 A2
A3 यो तीनटा एट्रिब्युट जब 10 वटा कोलम छ कतिवटा टुपल छ 10 वटा टुपल छ अनि मैले एज्युम मात्रै गरे 10 वटा टुपल्स छ हैन यसमा 10 वटा टुपल छ R भने टेबलमा तीनटा कोलम छ 10 वटा टुपल्स छ अनि यो p प्रेडिकेटले चाहिँ 4 वटा कोलम 4 वटा टुपल मात्रै स्याटिस्फाइड हुन्छ कतिवटा 4 वटा टुपल मात्रै स्याटिस्फाइड हुन्छ भनेपछि अब यहाँ हेर त यति भित्रको यो यतिले चाहिँ यति चीजले के आउटपुट दिने हो 4 टुपल्स दिने हो 4 टुपल्स यति के दिने हो 4 टुपल्स विथ 3 एट्रिब्युट्स with 3 attributes, right? With attributes. अब यो सारा टुपलको तीनटै एट्रिब्युट छन् अब तर यसले चाहिँ केलाई डिस्प्ले गर्छ अब प्रोजेक्सनको काम डिस्प्ले हो यसले चाहिँ कसलाई मात्रै रिजल्ट चाहिँ हाम्रो रिजल्टलाई के दिन्छ अब हाम्रो युजरलाई के डिस्प्ले दिन्छ यसले यहाँ A1 भनेर चार टुपल दिन्छ T1 ... T4 यसरी चार टुपल यसको काम के हो प्रोजेक्सन्स यसले जुन एट्रिब्युट्स निकालेछ त्यो डिस्प्लेले के दिन्छ डिस्प्ले हुन्छ प्रोजेक्ट इज नट कम्युटेटिभ है प्रोजेक्ट अपरेसन इज नट द कम्युटेटिभ डेफिनेटली हो यहाँ दुईटा सिलेक्सन गरेछ भने यता तीनटा डिस्प्ले हुन सक्दैन दुईटा भन्दा कमै हुनु पर्यो प्रोजेक्सन अपरेसन इज नट कम्युटेटिभ यो कुरा बुझ्नुभयो एउटा प्रोजेक्सन भयो एउटा सिलेक्सन भयो अर्को सेट अपरेसन हामी युनियन सेट डिफरेन्स इन्टरसेक्सन हेर्छौँ कुनै पनि दुईटा सेटमा एउटा रिलेसन R छ अर्को रिलेसन यस छ यी दुईटा बीचमा हामीले युनियन अपरेसन लगाउनु पर्यो यसले दुईटा कन्डिसन मिट गर्नुपर्छ र भनेपछि R मा दुईटा एट्रिब्युट्स छ भने R मा दुईटा एट्रिब्युट्स छ भने यस अल्सो शुड ह्याभ 2 एट्रिब्युट्स S1 and S2 फर्स्ट मस्ट सेम नम्बर अफ एट्रिब्युट्स एरिटी सेम हुनुपर्छ दोस्रो हेर त डोमेन मस्ट बी यसको दुईटैको इन्टिजर हो यसको दुईटैको भ्यारक्यार हो भने सपोर्ट गर्दैन डोमेन मस्ट बी कम्प्याटिबल मान्छे सम्झिराख है कुनै पनि सेट अपरेसन गर्नको लागि हामीलाई के कुरा चाहियो पहिला यो हामीले पहिले पढिसक्यौँ हामीले एसक्यूएल गर्दा यो कुरा लागू हुन्थ्यो त्यहाँ भनेको थियौँ हैन युनियन हुनु पर्यो सेम नम्बर अफ एट्रिब्युट्स हुनु पर्यो र सेम टाइप अफ डोमेन हुनु पर्यो कम्प्याटिबल डोमेन हुनु पर्यो भनेपछि अब आर युनियन यस भनेको के हुन्छ म्याथमेटिकली सेम कुरा यस्तो टुपल सच दैट टी बिलोङ्स टु आर पनि हुन्छ टी बिलोङ्स टु R पनि हुन्छ और T बिलोङ्स टु S पनि हुन्छ हामीले पढेको समझ त्यही हो अब सेट डिफरेन्सहरुको R माइनस S यसलाई लेख्नु पर्यो भने अब R माइनस S लाई यदि R माइनस S मैले यही लेखे भने R माइनस S लेख्नु पर्यो भने के हुन्छ T बिलोङ्स टु R एन्ड यहाँ R लाई के हुन्छ एन्ड T डज नट बिलोङ टु S तर यसमा पनि यो दुईटा कुरा फर्मुला लागू हुनुपर्छ सेम कुरा यहाँ पनि लागू हुन्छ they must have the similarity the attributes domains of an IS must be compatible ठीक छ यति हुनु पर्यो अर्को छ सेट अपरेसन्स इन्टरसेक्सन अघि मैले युनियन इन्टरसेक्सन र सेट डिफरेन्स हामी अप्लाई गर्छौं इन्टरसेक्सन भनेको अब थाहा छ तिमीहरुलाई हैन आर इन्टरसेक्सन यस भन्नु भने के हुनु पर्यो सिम्पली अफ टुपल्स टी सच दैट यो कस्तो टुपल टी बिलोङ्स टु आर पनि हुनु पर्यो एन्ड T belongs to S पनि पर्यो म्याथमेटिकली हेर्दिस भए अहिले कोडमा हामी के एक्जाम्पल लेखौँला एक्जाम्पल पढिसकौँ रुल्स पढिसकौँ अब रिनेम अपरेसन यो वान अफ द मेजर रुल्स है रिनेम अपरेसन्सको एउटै यो रिनेम अपरेसन कति चाहिन्छ भन्दाखेरि चाहिँ हेर मानु यसलाई हामी रोको रूपमा लेख्छौँ यसरी रो मैले ए लेखे इन्टु आर लेखे भने यो आर भन्ने टेबल केमा रिनेम हो ए भन्ने टेबलमा र यहाँ ए भन्ने टेबलमा रिनेम हुन्छ ठीक छ अथवा तिमीले यो आर मा भएका एट्रिब्युट्सलाई रिनेम गर्नु पर्यो भने हो ए भन्ने टेबलमा रिनेम गर्ने र यहाँ के एट्रिब्युट्स लिने
जस्तै अब A1 A2 डट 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 AN सबै के गर्ने एट्रिब्युट लिने अनि यहाँ के गर्ने R लेख्ने भनेपछि यो R भन्ने टेबल A मा रिनेम भयो र यसका एट्रिब्युट्स केमा गए A1 A2 A1 मा गए ठीक छ यसरी रिनेम गर्न सक्छौ कुरो बुझ्यौ नि हो यहाँबाट सिलेक्सन भएको चिजलाई तिमीले यहाँबाट कतिवटा एट्रिब्युट सिलेक्सन भएको छ त्यतिवटा चिजलाई यहाँ रिनेम गर्नुपर्छ है ठीक छ अब हेर अब यति गरिसकेपछि यो चाहिँ रिनेम अपरेटर्स हो यहाँ लेखिरहेछ मैले यो कुरा लेखेको कुरा भनिसकेँ ठीक छ है अब अर्को कार्टेसियन प्रडक्ट भन्ने बित्तिकै के हुनु पर्यो भन्दाखेरि चाहिँ कार्टेसियन प्रडक्ट भनेको आर क्रस एस हो कार्टेसियन प्रडक्ट भनेको म्याथमेटिकली थाहा छ तिमीहरूलाई हैन अब यो आर क्रस एस निकाल्नु पर्यो हामी के निकाल्छौँ टी र क्यू दुईटा टुपल्सहरुको दुईटैको मर्ज टुपल्स हो हैन सच दैट टी बिलोंग्स टु आर हुनु पर्यो भने एन्ड क्यू बिलोंग्स टु के हुनु पर्यो क्यू बिलोंग्स टु एस हुनु पर्यो हैन जस्तै सिम्पल अर्को आर भन्ने एउटा टेबल छ यसमा एबीसी भन्ने तीनटा एट्रिब्युट्स छन् अर्को यस भन्ने अर्को टेबल छ हैन यसमा डी र ई भन्ने एट्रिब्युट्स छन् यसमा टोटल नम्बर अफ एट्रिब्युट 5 वटा छन् सरी टुपल्स यसमा टोटल नम्बर टुपल्स 10 वटा छन् भने सो टोटल नम्बर टुपल्स कतिवटा छन् 10 वटा छन् भने आर क्रस एस गर्नु पर्यो भने यो टेबल कुन बन्छ यसको टेबल भनेको अब यसको एट्रिब्युट्सहरु के हुने भए ए बी सी डी ई हुने 5 वटा हुने भए टुपल्स र टोटल नम्बर सरी एट्रिब्युट्स कतिवटा हुने सरी एट्रिब्युट्स कतिवटा हुने भए 5 वटा हुने भए टोटल नम्बर टुपल्स चाहिँ कति हो 5 × 10 भनेको कतिवटा 50 वटा हुने भए ठीक छ यसरी नम्बर अफ टुपल्स के हुन्छ मल्टिप्लाई हुन्छ है आर क्रस एस यो सम्झिराख है यो भन्छ के हो कार्टेसियन प्रोडक्ट अपरेसन ठीक छ केटा सुनिरहेको छौ बुझिरहेको छौ भन है सुनिरहेको छौ हजुर सर सुनिरहेको छौं सर ल अर्को नेचुरल जोइन हेर यो कार्टेसियन प्रोडक्ट गर्दाखेरि चाहिँ तिमीले कन्डिसन इम्पोज गर्न पाउँछौ हैन नेचुरल जोइन भनेको चाहिँ जस्तै आर नेचुरल जोइन यस यो भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यस्तो अपरेसन्स ठीक छ तिमीले चाहिँ यसले के गर्छ भन्दाखेरि सब तिमीले पहिला एउटा एक्जाम्पल दिउँ जस्तै आर बराबर यसको लागि चाहिँ कुनै पनि दुईटा टेबलमा रिलेसनमा एटलिस्ट एउटा कमन के चाहिन्छ एट्रिब्युट्स चाहिन्छ सी भयो भने हैन र यस बराबर सी यस चाहिँ सी मा र सी डी ई छ भने यदि नेचुरल जोइन गर्यौ भने हामीले एसक्यूएलमा यो कुरा हेरिसक्यौं नेचुरल जोइन भनेर आर नेचुरल जोइन यस गर्यौ भने चाहिँ यो भनेको कस्तो भन्दाखेरि चाहिँ प्रोजेक्सन आर युनियन यस हो कन्डिसन चाहिँ के हुन्छ अटोमेटिक हुन्छ हामी लेख्नु पर्दैन यहाँ के हुन्छ हेर त आर डट सी इक्वल टु के हुन्छ यस डट सी अनि कार्टेसियन प्रोडक्ट चाहिँ के हो आर क्रस यस हो अब हाल्छ हेर है भनेपछि यो चाहिँ के हो नेचुरल जोइन हो भनेपछि यो म्याच भएको चिज यो सीले यो सिङसँग म्याच भएको चिजलाई मात्रै के हुन्छ डिस्प्ले हुन्छ यसको एक्जाम्पल अस्ति हामीले जोइनमा पनि हेरिसक्यौँ अस्ति हिजो भर्खर हेर्यौँ भनेको यो नेचुरल जोइन हो है ठीक छ
एक्जाम्पल पनि दिएको छ है। अब मैले भनेको कुरा एबिसिडी इडी भने रिजल्टेन्ट स्किममा के हुन्छ, यो कमन पोइन्ट रिपिट हुँदैन। यो बी र डी छ, यो कमन पोइन्टहरू। पछि यो बी र डी डुप्लिकेट हुँदैन, नेचुरल जोइन डुप्लिकेट हुँदैन, त्यो आउटर जोइनहरूमा चाहिँ डुप्लिकेट हुन्छ। बी र सी सेम हो, बाँकीहरू त यो दुईवटा कम्बाइन भएको सेम भएको चिज मात्रै नेचुरल जोइनमा आउँछ। यो लेखिराख्नु पर्दैन। यति तिमीले कार्टेसियन प्रोडक्ट लेख्नु, यो नेचुरल यो लेख्नु भनेको चाहिँ यत्रो लेख्नु कार्टेसियन प्रोडक्टमा भनेको चाहिँ यसको ठाउँमा तिमीले के लेख्नुपर्छ, यतिको ठाउँमा तिमीले के लेख्दै हुन्छ, आर नेचुरल जोइन यस लेख्दै हुन्छ। यति लेख्नु, यत्रो लेख्नु ठाउँमा यो लेखे सजिलो हामीहरूलाई, ठिक छ। त्यही भएर हामी नर्मली के युज गर्छौँ, यो युज गर्छौँ। यो चाहिँ कन्डिसन इम्पोज हो है। अब कमन पोइन्ट छैन भने हामीतिर आर क्रस यस गर्छौँ, ठिक छ। अब डिलिट इन्सर्ट र अपडेट कसरी गर्छौँ भनेको, डिलिट गर्नु भनेको अघि सिम्पल सेट डिफरेन्स जस्तै हेर त, डिलिटको म्याथमेटिकल नोटेसन यही हो। आर भन्ने एउटा ओरिजिनल रिलेसन छ, त्यसमा सर्टेन एक्सप्रेसन घटाऊ। अनि अर्को सबभन्दा पहिले यो भने चाहिँ असाइनमेन्ट अपरेटर है। यसले के गर्छ, यो राइट साइडतिर भएको चिजलाई लगेर कहाँ लगाएर राखिदिन्छ, लेफ्ट साइडतिर लगाएर राखिदिन्छ। यो राइट टु लेफ्ट है असाइनमेन्ट। हेर त, ए को भ्यालु कहाँ लगाएर राखिदिन्छ, बीमा लगाएर राख्छ। हामीलाई के भन्छ, असाइनमेन्ट अपरेटर। यो जान्नु पर्यो पहिला, यो भनेको के हो, असाइनमेन्ट अपरेटर, ठिक छ। भनेपछि अब यहाँ हेर त, पहिला यहाँ के गर्छ, यो भनेको सेट डिफरेन्स हो, यो सेट डिफरेन्स हो। कुनै पनि एक्सप्रेसन, जस्तै सिम्पल एक्जाम्पल हामीहरूले चाहिँ एज चाहिँ कुनै पनि स्टुडेन्टको एज चाहिँ 40 भन्दा माथि छ भने त्यो स्टुडेन्टको रेकर्ड डिलिट गर्नु पर्यो भने यो एक्सप्रेसन के हो, सेलेक्ट द स्टुडेन्ट भनेपछि हामीले के लेख्नु पर्यो, सिम्पली प्रेडिकेट पी लेख्छौँ होइन। यहाँ प्रेडिकेट पीमा चाहिँ हामीले के लेख्यौँ, यहाँ एज ग्रेटर देन 40 कहाँबाट, स्टुडेन्टबाट भन्ने टेबलबाट। ल त स्टुडेन्टबाट हामी के गर्छौँ, सिम्पली त्यो युज गर्छौँ। अब त्यो गरिसके पछाडि भनेको, अब यो भनेको यसले के गर्छ, यो एज यो एक्सप्रेसनले भनेको 40 भन्दा माथि भएको मान्छेको कन्डिसन हो। अब यसलाई हामी कहाँबाट गर्ने, यसलाई कहाँबाट गर्ने, आरमा घटाइदिने। भनेपछि यसको रिजल्ट के हुन्छ, भनेपछि यसको आउटपुट के हुन्छ, यो आरमा एज चाहिँ लेस देन 40 वालाको मात्रै रेकर्ड हुन्छ। भनेपछि यही चिज चाहिँ हाम्रो आउटपुट हो। त्यही भएर हामी यसलाई कहाँ असाइन गऱ्यौँ, आरमा असाइन गऱ्यौँ। यसरी के गर्नुपर्छ, डिलिट अपरेसनले काम गर्छ। इक्जाम्पल हेरौँ ल है। अब इन्सर्ट अपरेसन भनेको युनियन, अलरेडी रिलेसनमा केही छ होइन, अलरेडी रिलेसनमा केही छ। तिमीले कुनै एक्सप्रेसन यु चाहिँ कुनै एक्सप्रेसन इ चाहिँ यसमा के गर्यो, असाइन गर्यो भने चाहिँ यो दुईटाको युनियन केमा आएर बस्छ, यसमा आएर बस्छ। अब अपडेट भनेको यी दुईटाको कम्बिनेसन है, अपडेट भनेको यी दुईटाको केस हो। इक्जाम्पल हेरौँ ल अहिले। भनेपछि अपडेट भनेको डिलिट र इन्सर्सनसँग एसोसिएट छ, भनेपछि यो दुईटा केस हो। इन्सर्ट र डिलिट कसरी गर्ने बुझ्नु पर्यो, कुरो बुझेन है। अब आयो एग्रिगेट फङ्सन। एग्रिगेट फङ्सन हेर त, एग्रिगेट फङ्सन्स भनेको नि यसमा कतिवटा भ्यालु छन्, 5 वटा छन्, एभरेज, मिन, म्याक्स, सम र काउन्ट। यसमा सेम कुरा गराउँछौँ। अब यसमा हामी ग्रुप बाई लेख्न पाउँछौँ, यस्तो सिम्बल युज गर्छौँ हामी यसको लागि। यहाँ हेर यो F1 भनेको एग्रिगेट फङ्सन कहाँ लगाएको, A1 भन्ने एट्रिब्युट्समा। F1 एग्रिगेट फङ्सनको मिन, म्याक्स, एभरेज, सम, काउन्ट हो। यहाँ चाहिँ हामी G1 लेख्छौँ भनेको, G1 भनेको ग्रुप बाई एट्रिब्युट्स। तिमीले के यो गर्नु, G1 देखि GN सम्म। ई भनेको के हो, एक्सप्रेसन, रिलेसन तिमीले यो गर्छ अरे भनेपछि यो सेट युज गर्नु पर्यो, ठिक छ। यति हामीले प्रयोग गर्छौँ। G1 है, यो सिम्बल चाहिँ तिमीले आफ्नो तरिकाले डिफाइन गरेर लेख्ने बेलामा यो भनेको F1 A1 फङ्सन एट्रिब्युट्स। यो A1 यहाँ जस्तै n सम्म जान्छ, यहाँ पनि 1 n सम्म जान्छ। यो भनेको एक्सप्रेसन, ठिक छ। यो G1 इम्टी हुन पनि सक्छ, नहुन पनि सक्छ है। इट्स डिपेन्ड्स अपन द कन्डिसन्स, तिमीलाई के डिस्प्ले गर्नुपर्ने छ। भनेपछि यो के हो, एभरेज एग्रिगेट फङ्सन। अब एग्रिगेट फङ्सनले के भने हामीले यसको बारेमा धेरै कुरा पढिसक्यौँ। अब हामीहरूलाई यो चिज अब एक्जाम्पल पढ्नु, तिमीले अहिलेसम्म एक्जाम्पल टिप्यो होला। अब यो टेबल टिप त सबैले, यो चाहिन्छ ल, फर 2 मिनट टिपिहाल।
क्वेरी यसको बेसिसमा गर्छौँ हामी। मेरो टिप सबैले यति मैले यहाँ पनि पठाइदिएँ ल। यो सबैले कपी टिप है, चाहिन्छ मेसेज बक्सबाट डाउनलोड गरे पनि हुन्छ। अब हामी यहाँ हेर्दै जाउँ, सिम्पल। अब हेर्दै ध्यान दिएर क्वेसन्स एक्जाममा रिलेसनल अल्जेब्रा पनि एउटा कम्तीमा एउटा नभए दुईवटा सोधिरहेको हुन्छ है, 4 मार्क्समा अथवा 6 मार्क्समा। कहिलेकाहीँ चाहिँ तिमीहरूलाई क्वेसन्स चाहिँ के अरे मल्टिपल ठाउँ पनि क्वेसन सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ तिमीहरूको कुनै एक्जाममा सेटमा हेर अब त्यो ब्याड डिजाइन हो क्वेसन चाहिँ 12 मार्क्सको रिलेसनल अल्जेब्रा 12 मार्क्सको क्वेसन क्वेरिज पनि एसक्युएल पनि सोधिरहेको छ है। त्यसो गरेर 24 मार्क्स आउँछ क्वेसन च्याप्टर 3बाट। कहिलेकाहीँ त्यो कम्बिनेसन मिलेन भने त्यस्तो पनि हुनसक्छ, त्यहाँ पोसिबिलिटी छ त्यो। अब हेर पहिला अब हामी जाउँ, फाइन्ड द फर्स्ट नेम एन्ड लास्ट नेम अफ अल स्टुडेन्ट्स। अब हेर है, अब हामीलाई डिफाइन गर्नु छ हामीसी प्रोजेक्सन के गर्नु पर्यो, फर्स्ट नेम त्यहाँ हेर है, फर्स्ट नेम टेबलमा छ। अनि अर्को के छ, लास्ट नेम। कुनै कन्डिसन छ क्वेसनले छैन भने कहाँबाट गर्नु पर्यो, स्टुडेन्टबाट गर्नु पर्यो। भनेको यसको इक्विभ्यालेन्ट एसक्युएल के हुन्छ भनेर मलाई कसैले ल यसको इक्विभ्यालेन्ट एसक्युएल के हुन्छ ल भन, यसको इक्विभ्यालेन्ट एसक्युएल के हुन्छ खोइ। select first name last name from your student। इक्विभ्यालेन्ट एसक्युएल है, ठिक छ। अब यहाँ अर्को यही क्वेसन लगाएर गरौँ, फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट हु एज इज 20 एन्ड लिभ इन केटिएम डिस्ट्रिक्ट्स। हेर है, अब हाम्रोमा टेबलमा के हुनु पर्यो, एज भन्ने कोलम हुनु पर्यो, डिस्ट्रिक्ट भन्ने कोलम हुनु पर्यो, यो दुईवटा कोलम हुनु पर्यो। के डिस्प्ले गर्नुपर्छ, फर्स्ट नेम मात्रै डिस्प्ले गर्नुपर्ने छ। भनेपछि तिमीले के गर्नु पर्यो, सिम्पल होइन, फर्स्ट नेम लेख्ने, यहाँ फर्स्ट नेम मैले सर्टकट युज गर्न थालेँ। अब हामीलाई प्रेडिकेट चाहियो, प्रेडिकेट चाहिँ सेलेक्ट प्रेडिकेट पी के छ हेर त, एज इज 20, एज 20 हुनु पर्यो। र के गर्नु पर्यो, डिस्ट्रिक्ट चाहिँ के छ हेर, डिस्ट्रिक्ट केमा छ, केटिएममा छ। यो कहाँबाट, स्टुडेन्टबाट गर्ने भने यहाँ अटेनाइजर लेखेँ मैले। भनेपछि यो चाहिँ के भयो, क्वेरी भयो, ठिक छ। दोस्रो क्वेरी, सेलेक्ट फर्स्ट नेम एज इक्वल टु 20 एन्ड डिस्ट्रिक्ट इक्वल टु केटिकम। यहाँ एन्ड चाहियो, यहाँ एन्ड भनेको चाहिँ एन्ड हो गर्नु पर्यो स्टुडेन्ट भन्ने टेबलबाट। यो कहाँ छ भने स्टुडेन्ट भन्ने टेबलबाट त क्वेसनले भन्दैन, यु निड टु नो योर सेल्फ, कहाँबाट एट्रिब्युट्स कहाँ पाइछ त्यो हेर्नु पर्यो, ठिक छ। अब यसको तिमीले लेख्यो भने सिम्पली सेलेक्ट फर्स्ट नेम फ्रम स्टुडेन्ट वेयर एज इक्वल टु 20 एन्ड डिस्ट्रिक्ट इक्वल टु केटिएम भन्ने हुनुभयो है, ठिक छ। अर्को चाहिँ हेर त, फाइन्ड द फर्स्ट नेम अफ हु लिभ इन केटिएम अर पिकेआर। हेर है, हु लिभ इन केटिएम अर पिकेआर, यसलाई दुई तरिकाले गर्न सक्छौ होइन। तिमीले यसलाई सिम्पली फर्स्ट नेम लेख्न सक्छौ होइन। अब कन्डिसन इम्पोज गर, यहाँ के छ हेर त, डिस्ट्रिक्ट इक्वल टु केटिएम। अब यहाँ अर भनेपछि यहाँ तिमीले के गर्न सक्छौ, यु क्यान अप्लाई के गर्न सक्छौ अर। अनि यहाँ फेरि डिस्ट्रिक्ट इक्वल टु के गर्छौ, डिस्ट्रिक्ट इक्वल टु पिकेआर। अब यहाँ कहाँबाट, स्टुडेन्टबाट यसलाई क्लोज गरेँ मैले ल।
यहाँ त और यहाँ एलपिआर वा चाहिँ पिकेआर है आफै लेखा यो मिस्टेक चाहिँ सच्याउ अथवा अब तिमीले के गर्न सक्छौ यो एउटा डिस्ट्रिक्टको के गर्न सक्छौ छुट्टै स्टुडेन्ट डिस्ट्रिक्ट केटिएम डिस्ट्रिक्टको केटिएम भएको एउटा टेबल बनाऊ यो R1 भयो हैन अनि डिस्प्ले के गर भने अर्को के छ यो अर्को यो चाहिँ डिस्ट्रिक्ट यहाँ पिएलपी एलपिआर छ पिकेआर हो इक्वल टु के हुनु पर्यो R2 भयो मतलब यी दुईटाको युनियन भनेको हामीलाई के चाहिने हो अब तिमीले यसलाई फेज वाइज लेख्न सक्छौ यहाँ चाहिँ यसलाई यसरी गरेर यहाँ असाइनमेन्ट अपरेटरमा R1 अनि यतिलाई R2 अनि लास्टमा एन्सर चाहिँ के लेख्छौ R असाइनमेन्ट R1 असाइनमेन्ट R2 यसरी लेखे पनि हुन्छ है इट इज अप टु यु केही गर्नु पर्दैन ठीक छ ल मलाई यो लेख त सबैले फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट हु डु नट लिभ इन केटिएम डिस्ट्रिक्ट आफ्नै कपीमा लेख ठीक छ फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट हु डु नट लिभ इन केटिएम डिस्ट्रिक्ट लेख्यौ फटाफट गर है केटा फटाफट गर है बुझिया छ नि त्यो भन who do not live in KTM districts लेख्यो find the first name of students who do not live in the KTM district and go district not equal to के छ KTM यो कहाँबाट स्टुडेन्ट भन्ने टेबलबाट यो चाहिँ के हो त्यसको काम ठीक छ कुरो बुझ्यो फर्स्ट नेम अफ स्टुडेन्ट हु डु नट लिभ इन द केटिएम डिस्ट्रिक्ट है हो अब यसलाई तिमीले अर्को तरिकाले कसरी गर्छौ सेट डिफरेन्स हेर त सेट डिफरेन्स पनि तिमीले अप्लाई गर्न जान्छौ पहिला तिमीले के गर्नु पर्यो यो भनेको चाहिँ यसलाई यो नट इक्वल टु भन्ने अपरेटरलाई कसरी काम गर्छ एक्चुअली यसरी काम गर्ने हो यो हेर त पहिला तिमीले के गर्नु पर्यो अथवा तिमीले के गर्न सक्छौ पहिला फर्स्ट नेम चाहिँ फेरि यो सबट्र्याक्सन गर्न सेम नम्बर अफ एरिटी हुनुपर्छ नि थाहा छ है तिमीलाई फर्स्ट नेम निकाल्यो यहाँ भनेपछि अर्को टेबलमा के चाहियो फर्स्ट नेमै चाहियो डोमेन नम्बर कोलम अब यहाँ चाहिँ के हुनु पर्यो डिस्ट्रिक्ट इक्वल टु के छ मैले सर्ट फर्ममा लेखेँ केटिएम भनेपछि यो कहाँबाट स्टुडेन्ट भन्ने टेबलबाट ल अब यति गऱ्यो भने यहाँ स्टुडेन्ट नै यहाँ छुट्यो स्टुडेन्ट ठिक छ ल हेर त अब यसले यति टेबलले के दिन्छ काठमाडौँमा बस्ने मान्छेको मात्रै स्टुडेन्ट मात्रै रेकर्ड दिन्छ योसँग के छ काठमाडौँ और आउटसाइड काठमाडौँ सबै छ भनेपछि यो दुईटा घटाउँदा यो र यो त के भयो गयो भनेपछि रिजल्ट के आयो आउटसाइड काठमाडौँ मात्रै आयो भनेपछि त्यो भनेको डु नट लिभ इन द काठमाडौँ ठिक छ अब क्वेसन हेर फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट्स हुज एसेसमेन्ट मार्क्स इज ग्रेटर देन 80 ल तिमीहरू गरेर यो कसरी गर्छौ ल गर हुज एसेसमेन्ट मार्क्स इज ग्रेटर देन 80 एउटा सोल्युसन यहाँ छ अर्को सोल्युसन के हुन सक्छ ल भन मलाई व्हाट माइट बी द नेक्स्ट वान सोल्युसन बेस्ट सोल्युसन यो भन्दा राम्रो लेख्नु पर्यो भने के हुन्छ ल भन कसले भन्छ यो गरेर त बुझ्यौ नि हैन हुज एसेसमेन्ट मार्क्स इज ग्रेटर देन 80 भनेको आयो यति आइसक्यो स्टुडेन्ट CRN इक्वल टु मार्क्स CRN एन्ड एसेसमेन्ट मार्क्स इज ग्रेटर देन 80 ठीक छ खै ठिक छ सर ठिक छ के छ यो अर्को यसको सोल्युसन के हुन्छ घटाएर हुन्छ कि सर
घटाउनु घटाउनै पर्यो, घटाउँदा किन घटाउनु, यो घटाउन झन् गाह्रो हुन्छ। अर्को के लाउन सक्छौ तिमीहरूले, यहाँ त यही चिजलाई तिमीले फर्स्ट नेम, म सर्टकटमा लेख्छु, बोल्दैछु ध्यान दिएर। फर्स्ट नेम, यहाँ के चाहियो, कन्डिसन चाहिँ मैले के लेखेँ, एसेसमेन्ट मार्क्स के छ ग्रेटर देन 80, र यहाँ के लेखेँ, स्टुडेन्ट नेचुरल जोइन लगाइदिएँ, कोसँग, मार्क्ससँग। भने यसले काम गर्छ गर्दैन, ल भन त, यसले काम गर्छ गर्दैन, ल भन। खोइ केटाहरू बोल्दैन फेरि, यसले गर्छ गर्दैन। मलाई एकजनाले भन्थ्यो यो यस नेचुरल जोइन, यस भनेको स्टुडेन्ट है, नेचुरल जोइन मार्क्स गरे भने यसको एक्टिभिटीको लिस्ट के हुन्छ, मलाई सबैले मेरो उसो मेसेज गर त च्याटमा, वाट विल बी द लिस्ट अफ एट्रिब्युट्स आफ्टर अप्लाइङ द नेचुरल जोइन अपरेसन बिट्विन student and marks. You have the table name, so please write the list of attributes after applying the natural join with student and marks. ल त मलाई मेसेज गर सबैले, पढ्छु अब कसले गरेछ। ल मलाई तिमीलाई अहिले मैले स्क्रिनशट पठाएको छु उसको च्याटमा, टेबलको नामको, मलाई मेसेज बक्समा सबैले नाम लेख फटाफट। को सुनिरहेको छ थाहा भएछ यहाँबाट, यति बेर नलाग्नु पर्यो। ल सुरु गर, यहीँ लेखिदिइरहेको छ, यहीँ छ नाम। ल स्टुडेन्टको नाम त्यहाँ छ, मार्क्स तल छ। यस अनुसार मलाई के गर्नु पर्यो, स्टुडेन्ट नेचुरल जोइन मार्क्सको एट्रिब्युटको लिस्ट चाहियो। खै अरू कहाँ गइरहेछन्, एउटा अपिल लेख्यो अरूले, अरू कसैलाई पढाउनु छैन क्या, समीक्षा आर्यले लेखे। अरू कहाँ गए, सुन्दैन छैनन् कि के गरिरहेछन् यिनीहरू, जगदीश योगी लेख्दैछौँ सर, लेख्दैछौँ। डिस्ट्रिक्ट म्युनिसिपालिटी वार्ड नम्बर प्रोग्राम ब्याच सब्सिडारी युनिट टेस्ट एसेसमेन्ट भाइभा, अर्डर पनि मिलाएर लेख है, ऱ्यान्डमली नलेख्ने नि। एज डिस्ट्रिक्ट म्युनिसिपालिटी वार्ड नम्बर प्रोग्राम सागर ढकाल, समीक्षा घिमिरे, प्रकाश उपाध्याय, तीन चार पाँच छ जना लेखे। रेशनाथ आचार्य 7 जना, 8 जना, नवराज पौडेल 9 जना, करण केसी 10, मोनिका 11, सचिन 12, सुशान्त त्रिपाठी, युनिट टेस्ट भाइभा विवेक अधिकारी, शोभित सिंह थापा, 15 जना भए, करण सुवेदी, अनिश श्रेष्ठले कपी पेस्ट गरेर कसको, अनिश सबैले कपी पेस्ट गरिरहेको छ होला, अन्जु कृष्ण पौडेल हैन, फिमेल लास्ट नेम एज डिस्ट्रिक्ट शिलापन्ती, ब्याच सब्सिडारी युनिट टेस्ट एसेसमेन्ट लक्ष्मी मोहरा, एज डिस्ट्रिक्ट म्युनिसिपालिटी वार्ड नम्बर आकाश सुनवार,
एज डिस्ट्रिक्ट मेजोरिटी वार्ड नम्बर आलोक छेत्री, सुस्मिता पराजुली, आकाश सुनार, लक्ष्मी मोरा। ल अब कति बाँकी रह्यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 जना भयो। कतिजना छन्? 29 जना छन्। 5 जना लेखेनन्। 3 नलेख्नेको लिस्ट खोजेर ल छेड्यो। अब अगाडि हेर है। अब हेर त, फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट हु टेक क्लास इन आरआइसी बिल्डिङ। कन्डिसन के छ हेर त, आरआइसी बिल्डिङ। अब तिमीले यो आरआइसी बिल्डिङ र स्टुडेन्ट बिचको रिलेसन खोज्नु पर्यो। टेबलमा हेर त, अब स्टुडेन्ट र बिल्डिङ नाम कहाँ छ? बिल्डिङ नाम कुन टेबलमा छ भन्नु तपाईँलाई? सेमेस्टर सेक्सनमा छ, एसइएम एसई एक्सनमा। हेर त, त्यहाँ बिल्डिङ नाम छ। इज देयर एनी रिलेसनसिप बिट्विन स्टुडेन्ट एन्ड सेमेस्टर सेक्सन? ल भन त, केही पनि छैन। एसइएम एसइसी छ। हेर त, त्यहाँ कुनै पनि रिलेसनसिप छैन। भनेपछि ती दुईटाको रिलेसनसिपको लागि हामीले एउटा क्लास भन्ने टेबल बनाएको छौँ। त्यसमा सिआरएन र एसआइडी छ। भनेपछि हामीले यी तीनटा टेबलको के गर्नु पर्यो? नेचुरल जोइन गर्नु पर्यो है। तीनटा टेबलको नेचुरल जोइन गर्नु पर्यो। नेचुरल जोइन गरियो भने पनि सजिलो हुन्छ। भनेपछि हामीले कन्डिसन के मात्रै, बिल्डिङ इक्वल टु आरआइसी लेख्ने अनि नेचुरल जोइन लेख्दै पनि भयो, अथवा क्रस प्रडक्ट लेख्दै पनि भयो। ठिक छ हजुर? के नै सर, के हो? अलिक कन्फ्युजन जस्तो लाग्यो सर, बुझिहालेँ सर। बुझ्यो? हजुर सर। ल बुझ्यो। ल मलाई यो दोस्रो क्वेसन छ, फाइन्ड द फर्स्ट नेम अफ यंगेस्ट स्टुडेन्ट अफ द कलेज। यसको एन्सर यही छ। यो मलाई कसले बुझाउँछ? ल भन, ल भन। त तिम्रो आफ्नो तरिकाले गर, छ भने कसैले भन्छ म तँलाई तिम्रो स्क्रिन सेयर गर्ने अप्सन दिउँला, स्क्रिन सेयर गरेर भन, फाइन्ड द फर्स्ट नेम अफ यंगेस्ट स्टुडेन्ट अफ द कलेज। अब कसरी निकाल्ने? ल भन, यंगेस्ट कसरी निकाल्ने? ल भन त। बुझ्यौ? त्यो एन्सर बुझ्यौ बुझेन? ल भन। बुझेन सर। बुझेन? ल र यंगेस्ट निकाल्नु पर्यो। सिम्पल हेर, एउटा स्टुडेन्ट भन्ने टेबल छ। अब यसलाई मैले एक्जाम्पल यहाँ एज भन्ने मात्रै राखेको छु। अहिले एज र फर्स्ट नेम मात्रै राखेको छु। ठिक छ, यति मात्रै राखेँ हो। फर्स्ट नेम ए छ, एज 12 छ। फर्स्ट नेम बी छ, एज 15 छ। फर्स्ट नेम एज सी छ, एज 13 छ। अब हाम्रो क्वेसन अनुसार एन्सर के दिनु पर्यो? 12 दिनु पर्यो हैन? यंगेस्ट भनेको त्यही हो नि हैन र? हो। अब यो आफैले कम्पेयर गर्न मिल्दैन। त्यसकारणले यो टेबललाई के गर्ने? अर्को टेबल बनाउने। यहाँ क्वेसनले के बनायो? डी भन्ने टेबल बनाएला रिनेम गरेर। ठिक छ, यहाँ रिनेम अपडेट गरेर यो स्टुडेन्ट भन्ने टेबललाई केमा राखेर लगाएर राखो? डी भन्नेमा लगाएर राखो। यी डी भन्ने टेबल बनो। हेर यहाँ डी भन्ने टेबल बनो। डी भन्ने टेबलमा कतिवटा एट्रिब्युट्स छ? दुईटा। एउटा के छ? फर्स्ट नेम छ, अर्को के छ? एज छ। ठिक छ, यहाँ पनि के छ? ए बी सी। फर्स्ट नेम तीनटा छ, 12 15 र 13 छ। अब हेर त,
अब कम्पेयर गर्नु पर्यो भनेपछि यहाँ हेर त अब स्टुडेन्ट एज भनेको यसको एज ग्रेटर देन कसको एज चाहियो यसको एज भनेपछि अब यो सिम्बल युज गर्यौँ हामीहरूले यहाँ ल हेर है अब यहाँ यी दुईटा कम्पेयर गरेर अर्को टेबल बनिरहेछ यो दुईटा प्रयोग गरेर हाम्रो यहाँ एउटा के टेबल बनिरहेछ यसबाट थर्ड टेबल जेनेरेट भइरहेछ है हाम्रो यहाँ थर्ड टेबल जेनेरेट भइरहेछ र यहाँ ठिक छ थर्ड टेबल जेनेरेट भइरहेछ कम्पेयर गर 12 इज ग्रेटर देन 12 हो होइन 12 इज ग्रेटर देन के हो 15 हो इन्डिभिजुअली कम्पेयर गर्नु पर्यो ल हेर भनेपछि के आउने भयो यो 12 के यहाँ हेर है क्वेसनले यो एज कम्पेयर गर्छ मेन कुरा हो स्टुडेन्ट एज चाहिँ यसको एज यो र यो एज कम्पेयर गर्छ यो र यसले यो हरेक एजसँग कम्पेयर गर्नु पर्यो इन्डिभिजुअली सबै 12 इज ग्रेटर देन 12 भएन 12 इज ग्रेटर देन 15 भनेपछि के यो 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 कुनै समयको यो 12 भन्ने ग्रेटर देन 15 पनि होइन 12 ग्रेटर देन 13 पनि होइन भनेपछि यो एज सेलेक्ट हुँदैन हो अब 15 हुन्छ 15 इज ग्रेटर देन 12 भनेपछि के सेलेक्ट भयो बी कमा 15 भयो बी र 15 आयो यहाँ हो अब 15 ग्रेटर देन 13 हो होइन आएन अब 13 हेर 13 ग्रेटर देन 12 हो भनेपछि सी के आयो सी ग्रेटर देन के आयो 15 आयो हेर त 13 ग्रेटर देन 12 13 ग्रेटर देन 15 पनि होइन 13 ग्रेटर देन 13 पनि होइन भनेपछि के भयो 13 ग्रेटर देन 12 भने यो टेबल आयो यसले ल यो एउटा टेबल आयो अब यो टेबलमा हाम्रो ओरिजिनल टेबल के हो स्टुडेन्ट हो यो स्टुडेन्ट यसमा से डिफरेन्स के गर्नु पर्यो ए 12 बी 15 र अर्को के छ सी 13 घटाउनु पर्यो सी 13 घटाउँदा रिजल्ट के बाँकी रहन्छ भन त मलाई अब रिजल्ट के आउँछ केटा रिजल्ट के आउँछ डिस्प्ले हामीले के गर्छ फर्स्ट नेम भनेको के आउनु पर्यो ए आउनु पर्यो आउँछ कि आउँदैन आउँछ सर बुझ्यो अघि कसले नबुझ्यो भनेको बुझ्यो बुझेन बुझे सर त्यो रिनेम अपरेसन यसरी हामीलाई एउटा आफैले आफैसँग कम्पेरिजन गर्नु पर्यो भने एट द्याट टाइम वी निड द रिनेम अपरेसन है अब अर्को हेर ल find the first name of student whose batch and program are same as the RAM batch and program हेर ल RAM जुन ब्याच र प्रोग्राममा पढ्छ त्यही ब्याच र त्यही प्रोग्राममा पढ्ने विद्यार्थीको नाम चाहियो अरे मलाई फर्स्ट नेम चाहियो ल मलाई पहिला यसको एसक्यूएल लेख ल सबले राइट एसक्यूएल लेख त राइट द एसक्यूएल to find the first name of student whose batch and program are same as the RAM सबले एसक्यूएल लेखेर मलाई मेसेजमा हाल ल एसक्यूएल पढिसक्यौ अनि म यसको अलजेब्रा बुझाउला ल छिटो छिटो सबैले मलाई केमा लेख एसक्यूएल च्याट बक्स लेख सबैले लेख्यो लेख्यो छिटो है मलाई एसक्यूएल चाहिँ लेखेर उसमा पठाऊ अनि यो क्वेशन हेरौँ ल select name from student where age equal to यो क्वेशन भने होइन अनिस
खै मलाई यो रामको ब्याचलर प्रोग्राम छ, यो मिनिमम एज निकाल्ने गरेर छ। सर क्वेशन देखो। Find the first name of student whose batch and program are same as Ram batch and program. ल भिजुअलाइज गर आफै क्वेशनलाई। आयो खै भयो गयो नि, कसले एन्सर लेख्यो? खोइ कसले लेख्नु, बोल्दा नि गरेर के भयो? ल त खोइ कसले लेख्यो एन्सर? करुण, समीक्षा, सागर, नवराज, प्रदीप भनेर के छ? योकेटा त प्रायः कलेज पनि आउँदैन, स्कुल क्लास पनि आउँदैन। प्रदीप, प्रकाश उपाध्याय लेखेन? एन्सर छ योकेटा, एसक्युएल लेखेन? यहाँ हेरौँ, यहाँ भन्दा यता हेर्न सजिलो होला है। यहाँ सेलेक्ट from student where program equal to select program from student where from RAM and batch equal to select program from student where program मिलेन नि। यहाँ तिमीले कपी पेस्ट गर्यौ, मिल्न चाहिँ खोजेको हो। एउटै लाइनमा लेख न, अलि मिलाएर। सेलेक्ट कुरा एक ठाउँमा लेख, फ्रममा दोस्रो लाइन लेख, हयरलाई तेस्रो लाइनमा लेख त अलि मिल्छ जस्तो लाग्यो नि। यहाँ कता कता वेयर प्रोग्राम इक्वल टु, यसरी यो सब नेस्टेजमा इक्वल भन्दा पनि इक्वल टु खासै राखिन्न है, यस्तो राखिन्न है। ठिक छ, सब क्वेरीजको लागि चाहिँ ठ्याक्कै मिल्ने हो भने यसमा लेख न। अरू कसले लेख्यो त? खोइ केटालाई पढाइसक्यो, कोही एन्सर लेख्दैन। अब यस्तो हुन्छ तरिका, त्यत्रो 6 दिन लगाएर पढाएँ मैले, 6वटा क्लास। अझ डेमो देखाइ पढाउने भएर यत्रो दिन लाग्यो। मेरो च्याप्टर 4 च्याप्टर 5 सब सकिसक्यो त्यतिखेरसम्म। तिमीलाई सुई थ्योरिटिकल पढाएको भए। ल हेर त, ल म यहाँ लेख्छु हेर है। सेलेक्ट के गर्नु पर्यो? फर्स्ट नेम होइन, क्वेसनले के छ? फर्स्ट नेम
फ्रम कहाँबाट फ्रम स्टुडेन्ट मैले एसटी मात्रै लेखेँ वेयर हेर त वेयर के चाहियो हामीलाई ब्याज र प्रोग्राम चाहिँ कसको रामको हुनु पर्यो हामीलाई ब्याज मात्रै बीलाई ब्याज लेखेँ पीलाई प्रोग्राम लेखेँ ब्याज प्रोग्राम चाहिँ कोसँग मिल्नु पर्यो इन र त सेलेक्ट ब्याज र प्रोग्राम कहाँबाट फ्रम स्टुडेन्टबाट वेयर चाहिँ के हो स्टुडेन्ट एफ नेम चाहिँ के हो एफ नेम इक्वल टु राम ल यहाँ जे छ यो सेलेक्टमा त्यही मात्रै हुनुपर्छ है अनि यहाँ जे आयो त्यो यो कुरा यहाँ हुनु पर्यो त्यो भएको मात्रै यसले सिलेक्ट गर्छ अनि यहाँ त एउटा मात्रै छ त्यही कुरा म्याच भएको मात्रै त सिलेक्ट गर्छ ठीक छ कुरो बुझ्यो केटा न बोल्छन् न सुन्छन् के हो यी केटाहरू यार पढाउने बिस्तारै तिमीलाई मलाई बिस्तारै आफै पढ भनिदिन्छु म कुन देखि डिस्क्रिट पढाउ कि कम सिजी पढाउँदा अलिक इन्टरेक्टिभ थियो जस्तो लाग्छ तर के भयो अहिले कुरो बुझेन यो खोइ नो साउन्ड के छ केटा तिमीहरू सुनिरहेछौ कि छैन हो कि मेरो माइक्रोफोन अफ छ बुझ्यो बुझ्यो सर के भइरहेछ तिमीलाई केटा न कमसेकम म्यासेज बोल्नु परेन कसम म्यासेजमा एक्नोलेज गर भनिरहेको छु म ल अब यो चिज आएर अब यो चिजलाई पहिला के गर्यो राम भने फर्स्ट नेम राम स्टुडेन्टबाट रामजीको यो राम भन्यो यो राम चाहिँ यसको त छ कोलम छ यहाँबाट के झिक्यो ब्याच अफ प्रोग्राम झिक्यो भनेपछि यतिबाट एउटा टेबल छ यो टेबलको नाम के राखो डी राखो यो टेबलबाट उसले दुईटा मात्रै के निकाल्यो एट्रिब्युट्स निकाल्यो के हो आर ब्याच र आर प्रोग्राम भन्ने कुरा यो ब्याच र प्रोग्रामसँग म्याच गरायो यो ब्याचलाई उसले के रिनेम गर्यो आर ब्याच भनेर गर्यो यो प्रोग्रामलाई के रिनेम गर्यो आर प्रोग्राम भनेर रिनेम गर्यो र टेबललाई के गर्यो डी भन्यो भनेपछि अब दुईटा टेबल भयो एउटा स्टुडेन्ट भन्ने टेबल छ अर्को डी भन्ने टेबल छ डी भन्ने टेबलमा एउटा मात्रै एट्रिब्युट छ के अरे एट्रिब्युट्स दुईटा छ एउटा ब्याच छ आर ब्याच छ अर्को आर प्रोग्राम छ एउटा मात्रै टुपल छ यसको फेरि हो यो कोसँग गरौँ स्टुडेन्टसँग क्रस प्रडक्ट गरौँ अनि यो स्टुडेन्टको ब्याच र आर ब्याच मिल्नु पर्यो एन्ड स्टुडेन्टको प्रोग्राम र रामको प्रोग्राम मिल्नु पर्यो यो मिलेको विद्यार्थीको के गर्यो फर्स्ट नेम डिस्प्ले गर्यो सेम आएको प्रोसेस अब काउन्ट द टोटल नम्बर अफ स्टुडेन्ट इन इच ब्याच हरेक ब्याचमा के गर्नु पर्यो कतिवटा स्टुडेन्ट छन् भन्ने कुरा गर्नुपर्छ ग्रुप बाई के गर्नु पर्यो इन इच ब्याच भनेपछि ब्याचमा के गर्नु पर्यो ग्रुप बाई गर्नु पर्यो त्यही भएर हामीले ब्याचमा के गर्यौँ ग्रुप बाई गर्यौँ हो काउन्ट के गर्यो सिआरएन यसलाई के गर्यो टोटल स्टुडेन्ट अब यो गरे पनि भयो रिनेम गरेको कहाँबाट स्टुडेन्टबाट है यो के हो एग्रिगेट फङ्सन ठिक छ अर्को हेर फाइन्ड द एभरेज एज अफ स्टुडेन्ट्स भनेपछि अब यहाँ ब्याच वाइज छैन एभरेज मात्रै निकाल्नु छ भनेपछि एजमा के लगाउने एभरेज निकाल्ने कहाँको स्टुडेन्टको भन्ने छ भनेपछि स्टुडेन्ट टेबलमा जानु पर्यो होइन भनेपछि सिम्पली गऱ्यौ र एबिजे के गर्नु पर्यो एबिजे एज अहिले एज एभरेज लेखे पनि हुन्छ कहाँबाट स्टुडेन्टबाट फाइन्ड द ब्याच वाइज एभरेजेस भनेको छ अब फेरि यो चाहिँ ब्याच वाइज भनेको छ हरेक टोटल कलेजको भनौँ हरेक ब्याचको चाहिँ के गर्नु पर्यो एभरेज स्टुडेन्ट पर्यो ठिक छ ब्याच वाइज एभरेज स्टुडेन्ट अब हामी के लेख्छौँ यहाँ के लेख्छौँ ब्याच वाइज के निकाल्ने एबिजे निकाल्ने कसको एजको कहाँबाट स्टुडेन्ट टेबलबाट
र फाइन्ड द मिनिमम एज अफ इन इच प्रोग्राम। अब हरेक प्रोग्रामको मिनिमम एज निकाल्नु पर्यो। भनेपछि ब्याच बाई ग्रुप बाई के भयो प्रोग्राम। एग्रिगेट फङ्सन के आयो मिनिमम, कहाँबाट स्टुडेन्टबाट। ठिक छ, यसरी तिमीले एग्रिगेट फङ्सनहरू लगाउन सक्छौ। अब मोर एक्जाम्पल तिमीले आफै प्र्याक्टिस गर्ने हो। अर्को हेर त डिलिट द रेकर्ड अफ स्टुडेन्ट्स हु लिभ इन केटिएम डिस्ट्रिक्ट। केटिएम डिस्ट्रिक्टमा बस्ने स्टुडेन्टको रेकर्ड लिस्ट गर्नु पर्यो। ल हेर, अब अघि भनेको थिएँ नि मैले, पहिला हामी यसमा के गर्छौँ, आर असाइनमेन्ट आर माइनस ई। यो ई भनेको चाहिँ रेकर्ड अफ स्टुडेन्ट हु लिभ्स इन केटिएम भनेर निकाल्नु पर्यो। भनेको यो के हो, प्रेडिकेटमा डिस्ट्रिक्ट इक्वल टु के छ, डी मात्रै लेखेँ मैले अहिले, केटिएमलाई की लेखेँ हो, कहाँबाट स्टुडेन्टबाट। यो एउटा के आ रिलेसन आ, यो कोसँग घटाइदिने, स्टुडेन्ट टेबलसँग घटाइदिने र कहाँ लगाएर राखिदिने, स्टुडेन्ट टेबलमै लगाएर राखिदिने। भनेपछि यसले के गर्यो हेर त, यो ठाउँबाट यहाँ चाहिँ के छ, केटिएम एन्ड आउटसाइड सबै बस्ने मान्छेको नाम छ, केटिएम अर आउटसाइड सबै छ। यहाँ चाहिँ के छ, वानली केटिएम छ। अनि यो केटिएम चाहिँ के भयो, आउट भयो। भनेपछि यहाँ नभएको मात्रै हुनु पर्यो, आउटसाइड केटिएम आयो। भनेपछि रेकर्ड के भयो, यसमा के छ, अब यो यसमा नेम अफ स्टुडेन्ट, रेकर्ड अफ स्टुडेन्ट हु लिभ इन आउटसाइड द काठमाडौँ भ्यालु, यो रेकर्ड आयो। कुरो बुझेको त? मलाई सोध्नु भिकार छ, म आफ्नो तरिकाले पढाइन्छु। ल, फाइन्ड द फर्स्ट नेम अफ स्टुडेन्ट हु स्टडी 4th क्रेडिट सब्जेक्ट इन द 5th सेमिस्टर। अब हामीले त्यो रिलेसनसिप 4th क्रेडिट सब्जेक्ट 5th सेमिस्टरमा पढ्ने विद्यार्थीको रेकर्ड चाहिँ हामीले के गर्नु पर्यो, डिस्प्ले गर्नु पर्यो है। ठिक छ, अब यो नेचुरल जोइनको लागि हो। अब यहाँ यसमा नेचुरल जोइन हेर त, 4th क्रेडिट सब्जेक्ट, क्रेडिट भनेको सब्जेक्टमा छ, 5th सेमिस्टर भनेको त्यहाँ छ। अब सब्जेक्ट र स्टुडेन्ट बिचको रिलेसनसिप छैन। भनेपछि अब यु निड टु फाइन्ड द रिलेसनसिप बिट्विन सब्जेक्ट एन्ड स्टुडेन्ट। भनेपछि सब्जेक्ट र कसको रिलेसनसिप छ, मार्क्सको, मार्क्स र कसको रिलेसनसिप छ, स्टुडेन्टको। सो होइन, तिनीहरूलाई बिचमा के गर्ने हामीले, अब नेचुरल जोइन गर्ने र कन्डिसन के इम्पोज गर्ने, सेमिस्टर इज इक्वल टु 5th, क्रेडिट इक्वल टु 4 गरेर चाहिँ अब यहाँ तिमीले यहाँ के लेख्नु पर्ने, यति गरी यो नेचुरल जोइन लागिसकेपछि भनेपछि स्टुडेन्ट डट सिआरएन इक्वल टु मार्क्स डट सिआरएन एन्ड मार्क्स डट सब्जेक्ट आइडी इक्वल टु सब्जेक्ट डट सब्जेक्ट आइडी भन्ने लेखिराख्नु परेन। नेचुरल जोइनको फाइदा तिमीले अगाडिका प्रब्लमहरू नेचुरल जोइन लाएर गर्न सक्छौ। ठिक छ, यो भयो। अब हेर त, यस्तो क्वेसन चाहिँ बढी आउन सक्छ है एक्जाममा। डिलिट अल द रेकर्ड अफ स्टुडेन्ट्स हुज भाइभा मार्क्स इज लेस देन 10 एन्ड एसेसमेन्ट मार्क्स इज लेस देन 30। हेर त, क्वेसन अहिलेको जस्तै हो, तर यहाँ अहिलेको चाहिँ एउटा टेबलमा थियो, सो इट इज इजी। अब यहाँ चाहिँ कतिवटा टेबलमा छ खोज्नु पर्यो। हेर त, भाइभा डिलिट द रेकर्ड अफ स्टुडेन्ट्स। हेर यहाँ, डिलिट द रेकर्ड अफ स्टुडेन्ट्स हुज भाइभा मार्क्स इज लेस देन 10 एन्ड एसेसमेन्ट मार्क्स इज लेस देन 30। भाइभामा 10 भन्दा कम ल्याउने र एसेसमेन्ट 23 भन्दा तल ल्याउने, दुइटै ल्याउनेको चाहिँ मार्क्स के गर्नु पर्यो, त्यो रेकर्ड चाहिँ के गर्नु पर्यो, डिलिट गर्नु पर्यो। भनेपछि हामीसँग के छ, अब एउटा स्टुडेन्ट भन्ने टेबल छ। ठिक छ, स्टुडेन्ट भन्ने टेबल छ, स्टुडेन्ट भन्ने टेबल छँदैछ। अब यो भाइभा भन्ने चिज कहाँ छ हेर त, मार्क्स भन्ने टेबलमा छ, मार्क्स भन्ने टेबल छ। मार्क्समा के छ हेर त, सिआरएन छ, कसको, स्टुडेन्टको, यहाँ टेबल छ एउटा। अब पहिला तिमीले के गर्नु पर्यो, अब यस्तो स्टुडेन्टको रेकर्ड पत्ता लगाऊ। पहिला टेम्पोरेरी रिलेसन आर पत्ता लगाउने, R1, जहाँ चाहिँ के बस्छ होइन, जसको भाइभा चाहिँ लेस देन 10 एन्ड एसेसमेन्ट मार्क्स चाहिँ लेस देन 30 भएको स्टुडेन्टको रेकर्ड चाहियो। कहाँबाट, स्टुडेन्टको नेचुरल जोइन कोसँग गर्ने, मार्क्ससँग गर्ने। यसले एउटा टेबल दिन्छु। यसले टेबल के दिन्छ, स्टुडेन्टका सबै एट्रिब्युट्स राखेर र मार्क्सका सबै एट्रिब्युट्स राखेर एउटा टेबल दिन्छ। भनेपछि यसमा के एट्रिब्युट्स हुने, R1 मा सिआरएन, फर्स्ट नेम, लास्ट नेम, एज, डिस्टिङसन, म्युनिसिपालिटी, वार्ड नम्बर, प्रोग्राम, ब्याच, अनि अर्को के हुन्छ, सब्जेक्ट आइडी हो, युनिट टेस्ट, एसेसमेन्ट, भाइभा भन्ने यति लामो हुन्छ एट्रिब्युट्स। ठिक छ, अब यो मध्येबाट अब यो रेकर्ड त हामीले कहाँबाट घटाउँछ, स्टुडेन्ट रेकर्डबाट घटाउनु पर्यो।
भनेपछि स्टुडेन्ट रेकर्डमा भएको एट्रिब्युट मात्रै यहाँ सिलेक्ट गर्ने फेरि। अब मैले यो R1 बाट के सिलेक्ट गरेँ हेर त, हामीले के मतलब एट्रिब्युट सिलेक्ट गर्दा फेरि प्रोजेक्सन चाहिन्छ। CRN सिलेक्ट गर्नु पर्यो, फर्स्ट नेम, लास्ट नेम हैन, एज हैन, डिस्ट्रिक्ट, म्युनिसिपालिटी, वार्ड नम्बर हो, प्रोग्राम र ब्याच। कहाँबाट सिलेक्ट गर्ने? यो R1 बाट गर्ने, R1 बाट। ठीक छ, यो R1 बाट यति सिलेक्ट गर्यो। अब यहाँ हेर, यस्तै यो स्टुडेन्ट जस्तो स्टुडेन्टै नरहेपछि त्यसको मार्क्स राख्ने कुरो त भएन। भनेपछि यो मार्क्सबाट डिलिट गर्नु पर्यो रेकर्ड्स। भनेपछि अब R3 बनाऊ, R3 चाहिँ मार्क्समा म्याच हुनु पर्यो। मार्क्समा के छ हेर, CRN छ हैन, सब्जेक्ट आइडी छ, युनिट टेस्ट छ, एसेसमेन्ट मार्क्स छ, अर्को के छ, भाइभा छ। यो पनि कहाँ सिलेक्ट गर्ने? R1 बाटै गर्ने। भनेपछि अब डिलिट को गर्ने हेर त, स्टुडेन्टसँग के गर्ने? स्टुडेन्टसँग डिलिट के कसरी गर्ने? स्टुडेन्टसँग गर्नु पर्यो र स्टुडेन्ट लगाएर साइन गर्नु पर्यो। स्टुडेन्टसँग के गर्ने? के हुन्छ हात? स्टुडेन्टसँग के घटाउनु पर्यो? स्टुडेन्टको एट्रिब्युट सेम भएको थियो, R2 घटाउनु, किन एरिटी मिल्नुपर्छ घटाउनु लागि। R2 घटायो भनेपछि स्टुडेन्ट रेकर्ड अपडेट भयो। अब के गर्ने? मार्क्ससँग। ठिक छ, मार्क्स कोसँग घटाउने? R3 सँग घटाउने। भनेपछि यसरी टेबल घटेर आयो। दिस इज द वे हाउ डिलिट अपरेसन वर्क्स अन मल्टिपल टेबल। थाहा पायो? बुझेन? बुझेन सर। गुड। रेकर्ड हेर त, डिलिट द रेकर्ड अफ स्टुडेन्ट हुज फिज लेस देन 100। यो बुझ्यो ल हेर एकपल्ट, तीनटा गरेछ यहाँ, यो बुझ्नुपर्ने त्यो बुझेपछि त। एसक्यूएल यो क्वेसन बढी सोध्छ है तिमीलाई रिलेसनल अल्जेब्रामा। यो डिलिटका यस्तो क्वेसन अलिक गाह्रो खालको क्वेसन बढी सोध्छ। त्यो यङ्गेस पत्ता लगाउने, रामको ब्याज जस्तो पत्ता लगाउने यसरी। यो बुझ्यो बुझेन ल हेर, यो बुझेन भने भन, बुझ्यो भने ठिक छ, गुड। भनिदिनु सर एकचोटि। अघिको सँग मिल सेम छैन हेर त। यो क्वेसनले के भन्छ? डिलिट द रेकर्ड अफ स्टुडेन्ट हुज फिज लेस देन 10,000 10,000 भन्दा बढी भएको फी भएको विद्यार्थीको रेकर्ड डिस्प्ले डिलिट गर्नु पर्यो अरे, लेस देन 10,000। भनेपछि अब फेरि हामीले के गर्नु पर्यो? फी केमा छ हेर त, अकाउन्टमा छ। सो यु निड टु मेक द नेचुरल जोइन विथ स्टुडेन्ट एन्ड अकाउन्ट। भनेपछि पहिला यस्तो टेबल बनाउने, 10,000 भन्दा कम भएको, रेकर्डमा कम भएको विद्यार्थीको एउटा टेबल बनाऊ। टेबल बनाउनु पर्यो कि R1 बनाउने। यसमा के लेख्नु पर्यो? फी लेस देन के हुनु पर्यो? 10,000। के भइरहेछ आज 10,000 हो, 10,000। ठिक छ, यो कहाँबाट? स्टुडेन्टको नेचुरल जोइन कोसँग गर्ने? अकाउन्टसँग गर्ने। भनेपछि अब तिमीले यहाँ के लेख्नु परेन? student.crn इक्वल टु account.crn भनेर लेख्नु परेन। तिनीहरूमा कमन एट्रिब्युट छ। भनेपछि यो एउटा यसले के आयो? अब यो R1 को एट्रिब्युट्सहरू के हुन्छन् भन त मलाई ल। र R1 को एट्रिब्युट्सहरू के हुन्छन्? CRN, फर्स्ट नेम हैन, लास्ट नेम, एट्रिब्युट्स अफ CRN है, के R1, लास्ट नेम, एज, मैले सर्ट फर्म लेखिरहेको छु, धेरै लेखेको छैन, एज, डिस्ट्रिक्ट, हेरेर तिमीहरू हेरेर जाऊ, म्युनिसिपालिटी, वार्ड नम्बर, ठिक छ, प्रोग्राम, ब्याच हो। अनि अर्को के छ? CRN त यहाँ अलरेडी आइसक्यो। CRN हामीले यहाँ लेखिसक्यौँ CRN। भनेपछि अब के आउनु पर्यो? अकाउन्ट पेड हामीले त्यहाँ के लेखेको छ? फी, अकाउन्ट आइडी रहेछ, अकाउन्ट आइडी, फी र पेड मनी, PM। यति चाहिँ यो R1 का के हुन्? एट्रिब्युट्स हुन्। ठिक छ, यहाँ के आयो? फी लेस देन 10,000 भनेको रेकर्ड आयो। अब यो लेस देन 10,000, अब यसमध्ये चाहिँ हामीलाई के गर्नु? छुट्याउनु पर्यो। अब एउटा R2 भन्ने बनाऊ जसमा स्टुडेन्टको एरिटीसँग मिल्ने टेबल बनाऊ। R2 चाहिँ स्टुडेन्टको एरिटी, किनभने सब्ट्र्याक्ट गर्नुपर्छ स्टुडेन्ट टेबल छ भनेपछि स्टुडेन्टको टेबलमा भएको एट्रिब्युट सिमिलरिटी बनाउनु पर्यो। भनेपछि के गर्नु पर्यो? CRN, फर्स्ट नेम, लास्ट नेम, एज, डिस्ट्रिक्ट हो, म्युनिसिपालिटी, वार्ड नम्बर हैन, प्रोग्राम र ब्याच। यति कहाँबाट निकाल्ने? R1 बाट निकाल्ने।
अब यसै गरी तिमीले के गर्न सक्छौ सिम्पली स्टुडेन्टमा के गर्न सक्छौ स्टुडेन्ट माइनस R2 गर्न सक्छौ यो भयो अब हेर त अब स्टुडेन्टै नरहेपछि अकाउन्टमा राख्ने कुरा त रहेन भनेपछि अकाउन्टबाट डाटा डिलिट गर्नु पर्यो भनेपछि अकाउन्टको लागि अकाउन्टमा कतिवटा टेबल कोलम छ 4 वटा कोलम छ भनेपछि अब अकाउन्टमा मिल्ने टेबल चाहियो हामीलाई बोला टेबल अकाउन्ट जस्तै सेम एरिटी भएको के चाहियो कोलम चाहियो टेबल चाहियो भनेपछि त्यो बनाउने यो बनाउने कहाँबाट यो R1 बाटै बनाउने हो R1 बाट निकाल्दा के निकाल्ने अब अकाउन्टमा हेर त यहाँ अब यहाँ के चाहियो हेर CRN चाहियो के चाहियो अर्को अकाउन्ट आइडी चाहियो अकाउन्ट आइडी अर्को के छ फी छ एउटा अर्को के छ पेड मनी छ यति कहाँबाट निकाल्ने R1 बाटै निकाल्ने R1 यो छ यी सबै रेकर्ड के हो नि फी चाहिँ 10,000 भन्दा कम भएको मान्छेको भनेपछि अब हामी के गर्ने अकाउन्टबाट के गर्ने 10,000 कम भन्दा मान्छे रेकर्ड भएको स्टुडेन्टको रेकर्ड घटाइदिने भनेपछि यो चाहिँ के हो फाइनल एन्सर भइसक्यो कुरो बुझेको छैन बुझ्यो सर बुझ्यो ल हेर है अब अर्को क्वेसन डिक्रिज हेर डिक्रिज भनेको अपडेट हो कि हैन डिक्रिज द फी अफ अल द स्टुडेन्ट बाइ 10% यो अपडेट हो कि हैन भन त मलाई हो खै बुझ्नु अपडेट हो है अपडेट हो कि हैन यो हजुर सर हो भनेपछि अब यसलाई कसरी गर्ने सिम्पली अब हेर यहाँ डिक्रिज भनेको छ भनेपछि केमा डिक्रिज फीमा कतिले 10% लियो भनेपछि अब पहिला फीलाई घटाउनु पर्यो र त्यो लगेर असाइन गरिदिनु पर्यो जस्ताको त छैन कुनै डिलिट गर्नु पनि छैन केही इन्सर्ट गर्नु पनि छैन जे छ त्यसलाई लगेर राखिदिनु पर्यो भनेर त CRN एजिजेड छ अकाउन्टमा मात्रै गर्नु भयो यो डिक्रिज द फी अफ अल स्टुडेन्ट भने स्टुडेन्ट टेबलसँग कुनै कन्सर्न छैन नि हामीहरूलाई रेकर्ड केही चेन्ज हुँदैन चेन्ज केमा आउँछ फीमा मात्रै आउँछ सो जस्ट अपडेट द अकाउन्ट टेबल डु नट अपडेट द स्टुडेन्ट टेबल है भनेपछि फी चाहिँ 10% अब यहाँ डिक्रिज छ यहाँ इन्क्रिज गरेको छ है सो यो इट इज मिस्टेक यो तिमीहरू यहाँ 0.9 लेखे पनि हो या डिक्रिज ठाउँमा इन्क्रिज लेखे पनि वाट एभर यु डु द्याट इज योर चोइस ठिक छ भनेपछि अकाउन्ट टेबलको फीलाई यहाँ यो मात्रै कोलम हेर अरू अल आर सेम रिमाइन एज इट इज एक्सेप्ट फी कोलम हेर यो फी कोलम चाहिँ के गरेछ 1.1 ले फीलाई हैन 1.1 ले मल्टिप्लाई गर्नु भनेको के हो इन्क्रिज हुनु हो अब यसलाई डिक्रिज गर्नु पर्यो भने केले मल्टिप्लाई गर 0.9 ले मल्टिप्लाई गर 10 ले डिक्रिज गर्ने हो भने यो डिक्रिज गरे मल्टिप्लाई चाहिँ 1.1 ले गरे ठिकै छ केही फरक परेन तिमीहरू बुझिहाल्छौ यो डिक्रिज हैन इन्क्रिज हो भनेर अथवा डिक्रिज गर्ने या 0.9 गर वाट एभर यु डु द्याट इज योर चोइस ठीक छ यो कुरा बुझ्यो पहिलो डिक्रिज बुझेनौ यो गरे बुझ्यौ बुझ्यौं सर ल दोस्रो क्वेशन गर सबैले अनि मलाई स्क्रिनशट पठाऊ इमेज सुई खिचेर सोल्युसन सबले फटाफट है 10:57 हो 3 मिनेट ल decrease the fee by 5% if the fee is greater than 1 lakh whereas all other decrease by 6%. 1 लाख भन्दा बढी भएको फी चाहिँ कसले घटाऊ 5% ले घटाऊ 1 लाख भन्दा तल भएको फी चाहिँ कसले घटाऊ 6% ले घटाऊ गरेर ल त डु फास्ट मलाई यसको एन्सर चाहियो छिटो भयो स्क्रिनशट पठायो कतिको कुरा अगाडिको बुझेको छ भने यु क्यान डु इट अब यसै इन्ट्रेस्ट देखाएन मैले थाहा पाइसकेको छु यसपालि विद्यार्थी 28-29 भन्दा बढी आउँदैन प्राय 70 मार्क्स
कमसेकम 30 मार्क्स काटेर पठाउँछु एक्जाम पखन फुल मार्क्स दिएर। भयो केटा भयो। बोलेन नि केटाहरु फेरि आइडिया आएन भने मलाई पहिला आएन भने म गरिदिन्छु अड्केर नबस ल। आयो भने देखाउ मलाई कसले गरेछ कसैले गर्यो सबै अघिको जस्तो अर्कै त्यो डी जस्तो क्रिएट गरेर गर्नुपर्ने हो र पर्दैन नर्मल्ली हुन्छ यो है। यहाँ कन्डिसन दुईटा छ यहाँ एउटा 1000 भन्दा एक कति छ एकै दुई सैकड़ा हजार जसलाई 1 लाख भन्दा बढी भयो भने 5% ले बढाउनु पर्यो। 1 लाख भन्दा बढी भयो भने कतिले गर्नु पर्यो 6% ले बढाउनु पर्यो हैन डी घटाउनु पर्यो। अच्छा अब हेर दुईटा केस बनाऊ हामी पहिला हेर है सिम्पली। अब हेर त यो गर्ने बेलामा चाहिँ यसरी नै लेखेँ मैले यहाँ। अब यसको अकाउन्टको केस उ त नम्बरहरु के छन् भन्छ सीआरएन छ एउटा ठीक छ अर्को के छ अकाउन्ट आईडी छ एआईडी लेखेँ मैले अकाउन्ट आईडी छ अर्को फी छ। अब फर्स्ट केसलाई डिल गर्दैछु म। फीलाई कतिले घटाउनु पर्यो 5% 1 लाख भन्दा बढी भने 5% ले घटाउनु पर्यो। डिक्रिज भनेपछि कति लेख्नु पर्यो 5% ले भनेपछि 0.95 ले मल्टिप्लाई गर्नु पर्यो ठीक छ। अर्को यहाँ के छ यसको कोलमहरु यसमा अरु कोलम के छ फी पछाडी भन्न त मलाई छिटो पेड अमाउन्ट पेड अमाउन्ट पेड अमाउन्ट छ पेड अमाउन्ट यति हो नि अरु छ अझै यति नै छ ल अमाउन्ट छ यो कहाँबाट गर्नु पर्यो अब प्रेडिकेट लगाउनु पर्यो हेर त प्रेडिकेटमा चाहिँ के लगाउनु पर्यो फी ग्रेटर देन के 1 लाख 5 कहाँको लागि अकाउन्ट भन्ने टेबलको लागि हेर है यति आयो यहाँ आयो हैन पहिलो केस। दोस्रो केस हेर फेरि सेम कुरो सीआरएन हो अकाउन्ट आईडी अब फी कतिले घटाउनु छ 6% ले फी इन्टु कति छ 0.94 हो। अनि अर्को के छ पेड अमाउन्ट कन्डिसन चाहिँ के हो र त प्रेडिकेट्समा फी चाहिँ के हो हैन ग्रेटर देन भनेपछि अब के हुनु पर्यो त लेस देन ठीक छ। लेस देन कति 1 लाख लेस देन इक्वल टु है कहाँबाट अकाउन्ट भन्ने रिलेसनबाट ल र है। अब यहाँ दुईटा केस हेर त यो पहिलो रिलेसनले के गर्छ तिमीले यसलाई मैले यस्तो गरेँ R1 गरेँ R2 गरेर यहाँ ठीक छ। पहिलो केसले के गर्छ 1 लाख भन्दा बढी भएको जति सबै फिलाई के गर्छ 5% ले घटाउँछ। दोस्रो केसले के गर्छ 1 लाख भन्दा तल भएको सबै चीजलाई के गर्छ 6% ले घटाउँछ। भनेपछि अब हामी अकाउन्टमा लगाएर के राख्दिन्छौँ अकाउन्टमा भनेपछि टोटल टेबल त त्यहाँ आइसक्यो R1 युनियन R2 ल कुरो बुझेन कुरो बुझ्यो नि हैन यसरी गर्नु पर्यो है
रिलेसनल अल्जेब्रा यो प्र्याक्टिस गर्ने कोही जस्तो रन गर्ने ठाउँ पनि छैन. इट इज बेस्ड अन यर प्र्याक्टिस. तिमी जति ट्राई गर्छौ त्यति थाहा पाउने यसको सोल्युसनहरू. कसले पढाएको यो प्रकाश उपाध्याय. मैले गर्न खोजेको प्रोजेक्सन चाहिन्छ है भाइ. ठिक छ ल हेर यहाँ गरेछ. यहाँ पनि डिक्रिज भनेर इन्क्रिजै गरेछ है. त्यो मिस्टेक भएर लेख्दाखेरि छोडिदियो. त्यसलाई तिम्रो आफै सच्याउ. यहाँ युनियन छ. बाँकी कुरा मैले टेबल मानेर गरेँ. अब टेबलमा यो चाहिँ R1 R2 मानेर गर्दा राम्रो यो लामो हुन्छ होइन. अब अर्को हेर त यो दोस्रो क्वेसन बुझ्यो बुझेन ल हेर. Decrease the fee by 5% if the fee is greater than 10,000. Otherwise, don't change. Remain as it is भनेछ अर्को हेर. हेर 1 लाख भन्दा बढी छ भने चाहिँ 5% ले डिक्रिज गर्नु पर्यो. होइन भने केही चलाउनु पर्यो. अरु कुरालाई एज इट इज राख्नु पर्यो. गरेको बुझ्यो बुझेन हेर. खै बुझ्यो बुझेन भन्दैन केटाहरु. केटाकेटीहरु बोल्दैन. नबोलेपछि यो कामै छैन पढाएको है. यहाँ सर त्यो अलरेडी R2 जस्तै गरेर अनि त्यो मल्टिप्लाई केही नगरी त्यसरी गर्न मिल्दैन. यहाँ यसरी अकाउन्ट माइनस त्यस्तै गर्नुपर्ने हो. यो त यो पनि त्यही अहिलेको जस्तै त हो त. ल हेर पहिलो केसमा हेर त. फर्स्ट केसलाई गर. यसलाई गर पहिला. यो पहिलो केस भनेको चाहिँ यहाँ निकाल्नु पर्यो है. के गर्नु पर्यो? CRN चाहियो. अकाउन्ट आइडी चाहियो. यो जाग यो टेबल जब हामीले कन्डिसन यो कुनै एट्रिब्युट्समा थपगड गर्छौँ भने चाहिँ हामीले प्रोजेक्सन लगाउनै पर्छ है. अनि फीलाई के गर्नु पर्यो? घटाउनु पर्यो. कतिले? 5% ले. त्यहाँ 1.05 चाहिँ मैले 0.95 लेखेँ यहाँ. ठीक छ. अनि पेड अमाउन्ट कहाँबाट? कन्डिसन के? सरी कन्डिसन यसको के हो? कन्डिसन चाहिँ के हो? फी ग्रेटर देन के हो? 1 लाख हो. 1000 10,000 लाख कहाँबाट? अकाउन्ट भन्ने टेबलबाट. यसलाई केमा लगाएर राखेँ? मैले R1 लगाएर राखेँ. ठिक छ. अब हेर. ठिक छ. अब के चाहियो? 1 लाख भन्दा कम भएको फी त चलाउन मिल्दैन. एज इट इज छोड्नु पर्यो नि त. पहिला यु निड टु फाइन्ड द टेबल. त्यहाँ कुनै पनि चेन्ज छ छैन है. भनेपछि टेबल के हामीलाई के चाहियो? रिलेसन चाहियो. प्रेडिकेट कति? लेस सरी प्रेडिकेट के छ हाम्रो? फी चाहिँ ग्रेटर देन यहाँ ग्रेटर देन 5%. अदरवाइज ग्रेटर देन भएपछि लेस देनको गऱ्यौँ. यहाँ यो त्यो पनि उल्टी भएछ हेर है. ठिकै छ. भनेपछि फी चाहिँ हेर त ग्रेटर देन 1 2 सैकडा 1000 10,000 लाएर. अब हेर है. भनेपछि यो टेबल चाहिँ कहाँबाट सिलेक्ट गर्यो तिमीले? अकाउन्टबाट सिलेक्ट गर्यो. भनेपछि यसले टेबलले के दिन्छ भन त? फी ग्रेटर देन 1 लाख भएको दिन्छ हो. तर हामीलाई के चाहियो? लेस देन 1 लाख भएको चाहिँ चाहियो. भनेपछि मैले यसलाई कहाँबाट घटाइदिएँ? अकाउन्टबाट घटाइदिएर है. हेर त यो ग्रेटर देन यहाँ सेलेक्ट चाहिँ ग्रेटर देन 1 लाख गरेँ. यो ग्रेटर देन 1 लाखलाई एबाट घटायो भने यो R2 मा के आएर बस्छ भन मलाई? R2 मा के आएर बस्छ भन? रेकर्ड अफ स्टुडेन्ट्स हुज फीज इज लेस देन 1 लाख विदाउट मोडिफिकेसन अन एनी चेन्ज विथ एन्ड एनी एट्रिब्युट छ. किन कुनै एट्रिब्युटमा मोडिफिकेसन भएको छ? एट्रिब्युट्समा मोडिफिकेसन छैन भने प्रोजेक्सन अपरेसन लाउनु परेन. त्यही भएर हामीले यहाँबाट प्रोजेक्सन अपरेसन ड्रप गर्यौँ. अब हाम्रो हेर त R2 भनेको 1 लाख भन्दा कम भएको स्टुडेन्टको रेकर्ड हो. R1 भनेको 1 लाख भन्दा बढी भएको स्टुडेन्ट रेकर्ड हो. भनेपछि रिजल्टेन्ट एकाउन्ट के हुन्छ हाम्रो? A इक्वल टु के हुनु पर्यो? R1 युनियन R2 हुनु पर्यो. यसरी लेख्यो भने चाहिँ बुझ्न सजिलो हुन्छ. ठिक छ. बुझ्यो बुझेन? बुझ्यो. यो कि हामीले एकाउन्टबाट माइनस नगरिकन डाइरेक्टली लेस देन अर इक्वल टु 1 लाख वाला राख्थ्यो भने हुन्न र? अनि त्यो त टेबलमा आएन नि त. तिमीले एउटा नयाँ टेबल त बनाऊ. त्यो टेबल त कहीँबाट घटाउनु पर्यो हो कि हैन?
हो कि होइन त तिमीले एउटा टेबल त डिस्प्ले गर्न सक्छौ तर हाम्रो त काम के हो तिम्रो भएको एक्जिस्टिङ टेबलबाट ग्रेटर देन 1 लाख त हटाउनु पर्यो पहिला किनभने 1 लाखको त फी बढ्या छ हो कि होइन हजुर हो त्यही गरेर गरे है कुरो बुझेन लास्ट क्वेसन चाहिँ हेर इन्सर्ट द फलोइङ गिवन इन द सब्जेक्ट टेबल सब्जेक्ट कोड यति नेम यति सेमेस्टर यति क्रेडिट हो यो त के ठुलो ग्रुप हो हैन युनियन गर्न सक्छौ नि सक्छौ त लास्ट क्वेसन कन्फ्युजन छ र टेप एउटा टुपल यहाँ अघिसम्म हामीले रिलेसन युनियन गरेको थियो एउटा टुपललाई पनि हामी के गर्न सक्छौं युनियन गर्न सक्छौं है बुझ्यौ हुन्छ सर यो तिमीहरुको च्याप्टर 3 चाहिँ सकियो आजबाट मैले यो हिजोको थोरै देखाइदिन्छु अरु कुरा भन्दै जाउँ यहाँ मेरो लागि चाहिँ कोर्स 50% सकिए जस्तो यो हुनु भनेको स्टे भयो के पासवर्ड बेन्च खुलो फेरि हत्तेरी के भएर MySQL server stuff सर्भर अफ गरिदिएँ मैले त धेरै लोड पर्यो मेरो कम्प्युटरलाई त्यही आइरहेछ है ठीक छ हामी कलेज डाटाबेस गरेका थियौं कलेजमा यहाँ गएँ यसको मैले हिजो भ्यू क्रिएट गरेको थिएँ तिमीलाई सो टेबल्स हामीहरूले एउटा हाम्रो भ्यूमा प्रब्लम आएको थियो हैन इन्स्ट्रक्टर र मैले कुरा देखाउँछु इन्स्ट्रक्टर यो डाटामा गरिरहेको थियौं अब मैले डिस्क्राइब्स के हो ल यहाँ हेर ध्यान दिएर हेर यो हिजो हाम्रो डिफल्ट भन्ने बुझिरहेको थियो यो हाम्रो प्राइमरी की हो आईडी प्राइमरी की हो यो इन्स्ट्रक्टर भन्ने टेबलको सो इट क्यानट बी डिफल्ट इट क्यानट बी नल यो नेम भने पनि नल हुन सक्दैन भनेर हिसाब विचार गर्छ हामीले यहाँ नल हुने पोसिबिलिटी कसको छ डिपार्टमेन्ट स्यालेरी र डिपार्टमेन्ट नेमको मात्रै छ र यहाँ यी दुईटाको भ्यालु चाहिँ के हुन सक्छ नल हुन सक्छ तर हिजो हामीहरूले एउटा उत्तर के बनाएको थियो हामीहरूले डिपार्टमेन्ट टोटल स्यालेरी हेर है डीपीटी सिलेक्ट एस्ट्रिक डीपीटी टोटल यहाँ हेर त यहाँ डिपार्टमेन्ट नेम र स्यालेरी छ डिपार्टमेन्ट नेम र स्यालेरी चाहिँ नल हुन सक्छ अब हामीले यसमा भ्यालु इन्सर्ट गर्यौं र डिफल्ट भ्यालु छैन भनेर इन्सर्ट हुन दिएन है अब यो आईडी र नेम त डिफल्ट हुनै सक्दैन अब म हेर यहाँ अर्को एउटा भ्यू बनाउँछु क्रिएट भ्यू एज मैले भ्यूको नाम के लेखेँ भिआईडी नेम लेखेँ है भिआईडी नेम एज कहाँबाट गर्यो सिलेक्ट
स्ट्रिक फ्रम कहाँबाट instructor के आयो दुईटा हो create VID name is strict from constraint हैन आयो अब हेरौँ select strict from VID name बाट गरे मैले अनि यो टेबल आयो ल हेर त यसले मैले के गर्यो सरी मैले अर्को गर्नुपर्छ म ड्रप गरेँ ड्रप VIEW view VID name मैले दुईटा मात्रै गर्नु ड्रप हो म फेरि त्यही क्रिएट गर्छु हेर है यही क्रिएट गरेँ यहाँ चाहिँ मैले के लेखेँ एसटीको ठाउँमा मैले के दुईटा मात्रै एट्रिब्युट लिन्छु एट्रिब्युट के लिन्छु हेर त अब नल भएको डिपार्टमेन्ट नेम चाहिँ नल छ डिपार्टमेन्ट सरी आइडी नल छ आइडी नल हुन सक्दैन कमा अर्को के छ नेम नल हुन सक्दैन ल यतिलाई राखेँ ठिक छ यतिलाई राखेर मैले के भने भ्यू बनाएँ अब सिलेक्ट गरेँ मैले हेर त सिलेक्ट एस VID भन्छ अब दुईटाको मात्रै अब म यसमा इन्सर्ट गर्न खोज्छु हेर है हिजो हामीलाई दिएको थिएन अब यसमा इन्सर्ट गर्न दिन्छ इन्सर्ट इन्टु केमा VID नेम भ्यालुज ल हेर त आइडी भनेको B234 लेखेँ मैले कमा नेम भनेको अपिल लेख्दै ल सेमिकोलन ल हेर अब यो रन हुनुपर्छ रन भयो हेर यहाँ हिजो रन भएको थिएन हिजो किन रन भएको थिएन म देखाइहाल्छु अब यहाँ आएर त यहाँ अपिल र 234 आयो कि आएन अपिल र 234 आयो तर हिजो यही चिज गर्दा दिएको थिएन किन दिएको थिएन भन्दाखेरि आइडी र हामीले हिजो बनाएको भ्यू चाहिँ केमा थियो भ्यू चाहिँ केमा थियो हाम्रो डिपार्टमेन्ट नेम र स्यालेरी थियो डिपार्टमेन्ट नेम र स्यालेरी भएपछि आइडी र नेम चाहिँ के छ स्यालेरी छैन अब तिमीले यसको एन्सर पर्फेक्ट एन्सर अझै हेर यहाँ जस्तै मैले सेलेक्ट स्ट्रिक्ट फ्रम कहाँबाट गरौँ ल यहाँ हेर मेन एन्सर यहाँ छ अब ल हेर त यहाँ हेर यही यो बक्सभित्र हेर यहाँ भनेपछि यो डिपार्टमेन्ट नेम पनि नल छ यहाँ स्यालेरी पनि नल छ ठिक छ भनेपछि हिजो चाहिँ हामीहरूले यो इन्सर्ट दिएर यो डिपार्टमेन्ट नेम र स्यालेरी दिएर आइडी र नेमलाई नल बनाउन खोजेका थियौँ किन दे क्यान नट बी नल हामीले पहिले डिफाइन गरिसकेका छौँ आइडी इज द प्राइमरी कि क्यान नट बी नल नेम इज अल्सो नल भनेर हामीले डिफाइन गर्थ्यौँ सो यो भ्यालु दिएर यो भ्यालु नदिँदा यो नल हुन सक्दैन थियो त्यही भएर प्रोभाइड द डिफल्ट भ्यालु भनेको छ हामीलाई यिनीहरूले हो तर आज मैले के गरेँ यो भ्यालुलाई छोडिदिएँ दे आर नल यिनीहरूको डिफल्ट भ्यालु के छ नल छ भनेपछि मैले भ्यू टेबल केमा बनाएँ यसमा मात्रै बनाएको छु भनेपछि अब यसमा इन्सर्ट गर्दाखेरि यो डिफल्ट चाहिँ के भयो इन्सर्ट गरेर डिफल्ट के को रूपमा इन्सर्ट गरिदियो नलको रूपमा इन्सर्ट गर्यो यसरी हिजो हामीहरूले गरेको इरर चाहिँ के थियो भन्दाखेरि प्राइमरी कीमा लगाएर हामीले नल भ्यालु इन्सर्ट गर्न खोजेको कारणले हाम्रो के आएको थियो हिजो इरर आएको थियो है कुरो बुझ्यौ ल अब बाँकी तिमीले रन गर्छौ अब मैले धेरै छोडिदिएँ तिमीहरूको च्याप्टर 3 सक्यो च्याप्टर 3 सकिनु भनेको चाहिँ हाम्रो लगभग थ्योरिटिकली भनेको चाहिँ लगभग 30 मार्क्स जस्तोको च्याप्टर सक्छ 1 2 3 बाट 30 मार्क्स जस्तो क्वेसन आउँछ कम्तीमा एटलिस्ट यति सिडियो तर वेटेजको हिसाबले हेर यो च्याप्टर हामीले लगभग 7वटा क्लास पढ्यौँ होला अब 7वटा क्लास पढ्ने हुन्छ च्याप्टर 4 र 5 सजिलै सकिन्छ हैन 4 र 5 भन्दा 4 र 7 सकिन्छ 12 मार्क्सको 4 पछाडि हामी 7 पढ्छौँ 4 पनि च्याप्टर मार्क्स 12 मार्क्सको हो 7 पनि 12 मार्क्सको भनेपछि अब हामी नेक्स्ट विक च्याप्टर 4 पढ्छौँ त्यो 12 मार्क्सको हुन्छ 2टादेखि 3टा क्लास लाग्छ त्यस पछाडि च्याप्टर 4 पछाडि हामी के पढ्छौँ 7 पढ्छौँ त्यो पनि 12 मार्क्सको यो पनि दुईटा क्लास लाग्छ धेरै लाग्दैन भनेपछि यी दुईटा सक्छौँ अनि 8 9 पढेर 5 6 मा आउँछौँ है हामी भनेपछि अब 5 6वटा क्लास पढ्ने हो भने त तिमीहरूको कोर्स लगभग 60 मार्क्स पढिसकिन्छ ठिक छ
ल आजलाई यति नै गरौँ। केटाहरू कति सुनेको छौ कति सुनेको छैन अब खासै सुन्दैन तिम्रो थाहा भइसकेपछि मैले